छ। आजको भिडियोमा चाहिँ हामीले एउटा न्यू अर्निङ एप्लिकेसन जसमा चाहिँ हजुरले सिम्पली टास्कहरू कम्प्लिट गरेर गेमहरू खेलेर चाहिँ इन्कम लिन सक्नुहुन्छ। यदि हजुरहरू पनि अनलाइन अर्निङतर्फ इन्ट्रेस्टेड हुनुहुन्छ र विदाउट इन्भेस्टमेन्ट अर्न गर्न चाहनुहुन्छ भने यो एप्लिकेसन हजुरको लागि चाहिँ बेस्ट हुनसक्छ है त। जोइन हुनका लागि सिम्पली डिस्क्रिप्सन बक्समा भएको लिङ्कमा ट्याप गरेर चाहिँ एप इन्स्टल गरेर सिम्पली सजिलैसँग आफ्नो गुगल एकाउन्टबाट चाहिँ रजिस्टर गर्न सक्नुहुन्छ। रजिस्टर गरिसकेपछि हजुरले यस्तो इन्टरफेसमा आउन सक्नुहुनेछ। यहाँ चाहिँ हजुरले यसको अफिसियल ग्रुपमा जोइन हुन सक्नुहुन्छ भने यो बोनस फर कन्टेन्ट क्रिएटर भन्ने पनि देख्न सक्नुहुन्छ है त। अब यहाँ चाहिँ सिम्पली हजुरले देख्न सक्नुहुन्छ डेली चेक इन भनेको छ। सिम्पली यसमा ट्याप गर्नुहुन्छ अनि यहाँ चाहिँ हजुरले एउटा एज चाहिँ हेर्नुपर्ने हुन्छ है। सिम्पली म क्लिक गर्छु। फाइनली साथीहरू हाम्रो एज चाहिँ कम्प्लिट भइसकेको छ है। अब यहाँ चाहिँ हामीले केही समय वेट गर्नुपर्ने छ। इन्टु बटन आइसकेको छ देख्न सक्नुहुन्छ। यति गर्न साथ हाम्रो डेली बोनस चाहिँ 10 कोइन चाहिँ एड भएको छ। सिम्पली हामीले यसलाई रिफ्रेस गर्ने भने 18 कोइन भइसक्यो है त। अब त्यस्तै गरी यहाँ म्याथ क्विज भन्ने अप्सन रहेको छ। यहाँबाट चाहिँ हजुरले सिम्पली क्विजहरू खेलेर चाहिँ एन्सर सबमिट गरेर इन्कम लिन सक्नुहुन्छ। त्यस्तै गरी रिड आर्टिकलमा जानुहुन्छ भने यहाँ चाहिँ हजुरले थुप्रै आर्टिकलहरू चाहिँ देख्न सक्नुहुन्छ। अब सिम्पली यसमा ट्याप गरेर चाहिँ यो आर्टिकल रिड गर्नुहुन्छ। रिड गरिसकेपछि चाहिँ यहाँ टाइम कम्प्लिट हुन्छ। टाइम कम्प्लिट भइसकेपछि चाहिँ हजुरले अन गर्न सक्नुहुन्छ है त। सिम्पली अब यहाँ चाहिँ हजुरले स्पिन व्हिल भन्ने अप्सन पनि पाउन सक्नुहुन्छ। यहाँबाट चाहिँ हजुरले सिम्पली स्पिन गरेर चाहिँ इन्कम लिन सक्नुहुन्छ। सिम्पली प्लेमा ट्याप गर्नु होला। अब यहाँ चाहिँ हाम्रो एउटा एज चाहिँ लोड हुन्छ। सिम्पली वेट गरौँ। अब भनेको छ 4 कोइन परिसकेको छ। अब एड हेर अनि कोइन लिऊ भनेको छ है। सिम्पली यसमा ट्याप गर्नु होला। साथीहरू हाम्रो एज चाहिँ कम्प्लिट भइसकेको छ। सिम्पली म चाहिँ यसलाई कट गर्छु है। कट गरिसकेपछि अब यहाँ चाहिँ हामीले केही समय वेट गर्नुपर्ने छ। वेट गरिसकेपछि फेरि पनि कट गर्नुपर्ने छ है। यो चाहिँ हाम्रो वेबमा लोड भएको छ। सिम्पली यसलाई कट गर्नु होला। अब यहाँ पनि फेरि कट गर्नुपर्ने छ। यति गरिसकेपछि चाहिँ हजुरको रिवार्ड चाहिँ क्लेम भइसकेको छ। दिनमा चाहिँ 10 वटा स्पिन गर्न सक्नुहुन्छ भनेको छ है। अब चाहिँ हजुरले अब फेरि पनि यो ओपन गर्न सक्नुहुन्छ। म चाहिँ सिम्पली ब्याक गर्छु। अब स्क्र्याच कार्ड भन्ने त भइहाल्यो है। यस्तै स्क्र्याच गर्ने। अब यहाँ चाहिँ यो अन गर्नको लागि चाहिँ एज चाहिँ हेर्नुपर्ने हुन्छ। म चाहिँ सिम्पली नट नाउ क्लिक गर्छु है। अब यहाँ चाहिँ हामीले चाहिँ वेटिङ गर्नुपर्ने छ। 4 3 2 1 0। अब सिम्पली प्ले अगेनमा ट्याप गर्न सक्नुहुन्छ। नाइ पनि ब्याक गर्न सक्नुहुन्छ। अब त्यस्तै गरेर यहाँ चाहिँ हाम्रो एउटा एज लोड भएको छ। एज चाहिँ कम्प्लिट भइसकेको। म चाहिँ सिम्पली कट गर्छु। अब यसलाई पनि कट गरिसकेपछि चाहिँ हाम्रो मेन इन्टरफेसमा आएको छ है। अब सिम्पली अफरमा जानुहुन्छ भने यहाँ टास्कवाल भन्ने अफर देख्न सक्नुहुन्छ। यहाँ भएका एभाइलेबल टास्कहरू कम्प्लिट गरेर पनि हजुरले चाहिँ इन्कम लिन सक्नुहुन्छ। अब त्यस्तै गेम्समा जानुहुन्छ भने यहाँ चाहिँ हजुरले गेम खेलेर चाहिँ इन्कम लिन सक्ने भयो। जस्तै कि हजुर 1 मिनट जति गेम खेल्नुहुन्छ भने 4 कोइन पाउनुहुन्छ भनेको छ। सिम्पली यसका लागि प्लेमा ट्याप गर्नुपर्ने हुन्छ। प्लेमा ट्याप गरिसकेपछि यहाँ चाहिँ अब गेम चाहिँ लोड भइहाल्छ है। गेम लोड भइसकेपछि यहाँ चाहिँ हजुरको सिम्पली 1 मिनट टाइम कम्प्लिट भइसकेपछि चाहिँ नोटिफाई आउँछ अनि हजुरले चाहिँ ब्याक गर्नुपर्ने हुन्छ। यसरी चाहिँ हजुरले यसबाट मजाले इन्कम चाहिँ लिन सक्नुहुन्छ। म चाहिँ सिम्पली यसलाई ब्याक गरिदिन्छु है। अब यसबाट अन गरेको रकमलाई चाहिँ हजुरले सजिलैसँग आफ्नो वालेटमा लान सक्नुहुन्छ। यहाँ रेफर एन्ड अर्न भन्ने अप्सन रहेको छ। यहाँबाट चाहिँ साथीलाई कोड सेयर गर्नुभयो भने चाहिँ हजुरले 50 कोइन जति चाहिँ बोनस पाउन सक्नुहुन्छ। हिस्ट्रीमा चाहिँ हजुरले सिम्पली टास्कहरूको हिस्ट्री देख्न सक्नुहुन्छ। सिम्पली प्रोफाइलमा गएर लिडर बोर्ड हेर्नुहुन्छ भने यहाँ कसले कति अर्न गर्यो भन्ने चाहिँ डिटेल देखाउँछ। फर्स्टमा सेकेन्ड थर्ड भन्ने चाहिँ देखाउँछ है। म चाहिँ सिम्पली यसलाई ब्याक गर्छु। अब यहाँ चाहिँ हजुरले के गर्न सक्नुहुन्छ विथड्र गर्नका लागि रिडिम भन्ने अप्सन रहेको छ। यहाँबाट चाहिँ हजुरले सिम्पली इसेवा खल्ती माइपेमा चाहिँ विथड्र लगाउन सक्नुहुन्छ। इसेवामा जानुहुन्छ भने यहाँ चाहिँ मिनिमम विथड्र भनेको चाहिँ 25 एनपिआर छ। हजुरले 2500 कोइन बनाइसकेपछि चाहिँ यसबाट हजुरले आफ्नो इसेवासम्म चाहिँ पैसा लिन सक्नुहुन्छ है। अवश्य पनि हजुरलाई आजको भिडियो चाहिँ मन पर्यो होला। भिडियो मन परेमा भिडियो लाइक तथा हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त।